समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईँ सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। नमस्कार, खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचार। मन्त्री गौतम देवको बाहुलीबाट कालेबुङ सबला मेलाको गरियो उद्घाटन। कालेबुङ देशकै प्रमुख पर्यटकीय जिल्ला बन्न सक्ने देवको दावी। मन्त्री गौतम देवकै बाहुलीबाट एनबिएसटिसी कालेबुङ डिपोको पनि गरियो उद्घाटन। गत आन्दोलनकालमा जलाइएको थियो कालेबुङ डिपो। आजदेखि कालेबुङमा अलग्गै जिल्ला पाठशाला निरीक्षक कार्यालय सुरु। कालेबुङमा शिक्षा भवन पनि निर्माण गरिने छिरिङ दाहालको भनाई। विनय तामाङ नेतृत्वमा रहेको गोजमुमो कालेबुङ जिल्ला समितिले सामान्य रूपमा पालन गर्ने स्थापना दिवस। यदि त्रिपक्षीय वार्ता हुन्छ भने गोर्खाल्यान्डकै निम्ति हुनुपर्ने प्रवक्ता भुवन पी खनालको भनाई। अनि कालेबुङमा फुलपाती शोभायात्रा भव्य रूपमा पालन गरिने, कालेबुङका विभिन्न व्यक्ति विशेषलाई सम्मान जनाइने ज्योति कार्कीले गराइ जानकारी। पश्चिम बङ्गाल सरकार अनि कालेबुङ जिल्ला प्रशासनद्वारा आजदेखि कालेबुङमा सबला मेला सुरु भएको छ। राज्यका पर्यटन मन्त्री गौतम देवको बाहुलीबाट मेलाको उद्घाटन गरिएको हो। कालेबुङ जिल्ला प्रशासनको आयोजना अनि पश्चिम बङ्गाल सरकारको सहयोगमा आज कालेबुङको मेलाटारमा सबला मेला आरम्भ भएको छ। पश्चिम बङ्गाल सरकार अन्तर्गत स्वनिर्भर समूह अनि स्वरोजगार विभाग साथै कन्ज्युमर एफेयर्स विभागको सक्रियतामा सम्पन्न मेला आगामी 12 अक्टोबरसम्म चल्नेछ। आज राज्यका पर्यटन मन्त्री गौतम देवको बाहुलीबाट मेलाको औपचारिक उद्घाटन गरियो। मेला उद्घाटन कार्यक्रममा मन्त्री गौतम देव प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, विभागीय अधिकारीहरू साथै विभिन्न सांस्कृतिक एवं विकास बोर्डका प्रतिनिधिहरूको कार्यक्रममा उपस्थित थियो। कार्यक्रममा प्रमुख अतिथि मन्त्री गौतम देवले कालेबुङमा पर्यटनको क्षेत्रमा प्रशस्त सम्भावना रहेको बताउँदै कालेबुङ देशका प्रमुख पर्यटकीय जिल्ला बन्न सक्ने बताए। For establishing another tourist destination point, and we have already our properties over here. This Morgan House, Tashiling, and Hilltop, we are rebuilding these areas, and we are focusing on homestay tourism, organic farming, handicrafts. And we are preparing our homestay policy, incentive policy for the startup products, and a new model concept for homestay tourism. Our tourism department has already prepared, and our government and different Development Cultural Board will work on it. Our Honorable Chief Minister Mamata Banerjee, she has already declared the detail of this program at Darjeeling recently, and we firmly believe and hope that with this support, with the active participation of GTA, the different Cultural Development Boards, District Administrations, State Government, and most important, the participation of the inhabitants of the local people. They will take active part for developing this area, and this kind of fair will certainly focus our cultural diversity in this area
and I wish the all success of this beautiful fair commencing from today to 12th of this month. मेलामा विभिन्न हस्तशिल्पहरू विभिन्न विभागद्वारा तयार पारिएका सामग्रीहरूको प्रदर्शनी एवं जातीय खानपान एवं विभिन्न विकास बोर्डहरूले स्टलहरू राखेको छ। मेलामा विविध प्रदर्शनीसितै सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न भइरहेको छ। विशेष गरी स्वनिर्भर समूहहरूलाई बढावा दिँदै पर्यटकीय विकासलाई लक्ष्य गरेर मेला आयोजना गरिएको हो। अर्कोतिर मन्त्री गौतम देवकै बाहुलीबाट एनबीएसटीसी कालेबुङ डिपोको पनि उद्घाटन गरिएको छ। उत्तर बङ्गाल राज्य परिवहन निगमको कालेबुङ डिपोको आज औपचारिक उद्घाटन गरियो। राज्यका पर्यटन मन्त्री गौतम देवको बाहुलीबाट कालेबुङ डिपोको उद्घाटन गरिएको हो। गत आन्दोलनकालमा एनबीएसटीसीको कालेबुङ डिपो जलाएपछि उक्त डिपो पुनर्निर्माण गरिएको हो। आज करिब डेढ वर्षपछि उक्त डिपो सञ्चालनमा आएको छ। उद्घाटन कार्यक्रममा मन्त्री गौतम देव, कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ, नगरपालिका अध्यक्ष रवि प्रधान, जिटिए सदस्य सञ्चबीर सुब्बा आदि विशेष रूपमा उपस्थित थिए। यस अवसरमा मन्त्री गौतम देव अनि जिल्लापाल डाक्टर विश्वनाथले सम्बोधन गरेका थिए। गोजमुमो कालेबुङ जिल्ला समितिले भोलि पार्टीको स्थापना दिवस सामान्य रूपमा पालन गर्ने भएको छ। यसबारे जानकारी गराउँदै प्रवक्ता भुवन पी खनालले विमल समूहसित भएको दिल्ली वार्ताबारे पनि प्रतिक्रिया व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको आह्वानमा गोर्खा जनमुक्ति मोर्चाले भोलि 7 अक्टोबर 2018 पार्टीको 11 स्थापना दिवस भव्य रूपमा विभिन्न स्थानमा पालन गरिरहेको छ। यसचोटि केन्द्रीय अध्यक्षको उपस्थितिमा दिल्लीमा विशेष कार्यक्रम सम्पन्न भइरहेको छ भने दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारी विभिन्न ठाउँहरूमा पनि कार्यक्रम भइरहेको छ। यसरी नै कालेबुङ जिल्ला समिति, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बोडी लगायत सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूलाई लिएर सबै सदस्यहरूलाई अनि पार्टीका जम्मै कार्यकर्ताहरूलाई समेटेर भोलि गोर्खा जनमुक्ति मोर्चाले 11 स्थापना दिवस पार्टी कार्यालयबाट कार्यक्रम आरम्भ गर्नेछ र त्यसकारण हामी जम्मै पार्टीका जम्मै सदस्यहरूलाई विभिन्न शाखा प्रशाखाका पदाधिकारीहरूलाई सदस्यहरूलाई बुथका सबै सदस्यहरूलाई भोलि ठिक 9:30 गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यालयमा उपस्थित भइदिन हामी प्रेस मिडिया मार्फत आह्वान गर्छौँ। जुन प्रकारले पहाडमा अहिले विकासको काम भएर गइरहेको छ र हामी चाहन्छौँ पहाडमा शान्ति होस्, सधैँ विकासको मार्गतर्फ अग्रसर होस् भन्ने हाम्रो चाहना छ र अहिले आएर तपाईँहरूले जुन देखिरहनु भएको छ अहिले आएर फेरि 2019 लोकसभा चुनावलाई केन्द्र गरेर जुन प्रकारको विभ्रान्तिपूर्ण वक्तव्यहरू दिने, जुन प्रकारको इलेक्सनलाई मध्यनजर राखेर फेरि पहाडमा एक प्रकारको उक्साउने किसिमको एउटा परिवेश सृजना गर्ने काम राष्ट्रिय पार्टीहरूले गरिरहेको हामी देखिरहेका छौँ। हामी यसको विरोध गर्छौँ। हामी चाहन्छौँ छुट्टै राज्य प्राप्तिको सङ्घर्षको निम्ति यदि राष्ट्रिय पार्टी बिजेपी इमान्दार छ भनेदेखि छुट्टै राज्यको निम्ति उहाँहरूले जुन दिएको वचन छ, मेनिफेस्टोमा हालेर जुन वचन दिएको छ त्यो वचन चाहिँ पुरा गर्नुपर्छ र देशका प्रधानमन्त्रीले पनि जुन सिलगढीमा आएर गोर्खाहरूको सपना मेरो सपना भनेर उहाँले भन्नुभयो त्यो सपनालाई यदि पुरा गर्ने हो भने चाहिँ चुनाव अघि मात्र पुरा गरेर हुँदैन। लोकसभा चुनाव आउँदैछ, चुनावलाई मध्यनजर राखेर आज सचिव स्तरको बैठकहरू डाक्ने, फेरि त्रिपक्षीय वार्ताको कुराहरू आइरहेको छ। त्रिपक्षीय वार्ता हुन्छ भने छुट्टै राज्यको निम्ति मात्र हुनुपर्छ, छुट्टै राज्य गोर्खाल्यान्डको मात्र त्यहाँ चर्चा हुनुपर्छ। कालेबुङ जिल्लामा आजदेखि अलग्गै प्राथमिक शिक्षा विभागको जिल्ला पाठशाला निरीक्षक कार्यशाला सुरु भएको छ। कालेबुङ जिल्लामा आजदेखि प्राथमिक शिक्षा विभागको अलगै जिल्ला पाठशाला निरीक्षक कार्यालय सुरु भएको छ। जिटिए प्राथमिक शिक्षा परिषदका अध्यक्ष छिरिङ दाहालको बाहुलीबाट कार्यालयको विधिवत उद्घाटन गरिएको हो। यस अघिसम्म कालेबुङ जिल्लाको जम्मै आधिकारिक कामकाज डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङबाट हुने गर्दथ्यो। अब उसो सबै आधिकारिक कामकाज कालेबुङबाट नै हुने भएको छ। अहिलेलाई अस्थायी रूपमा कालेबुङ पिटिटिआई परिसरमा भवन निर्माण गरिएको छ।
हिल तराई प्राथमिक शिक्षक संगठनको आयोजनामा सम्पन्न उक्त उद्घाटन कार्यक्रममा विभागीय अधिकारीहरू शिक्षक शिक्षिका एवं विद्यार्थीहरूको उपस्थिति थियो। यस अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै जिटिए प्राथमिक शिक्षा परिषदका अध्यक्ष छिरिङ दाहालले कालेबुङमा शिक्षा भवन पनि बनाइने योजना रहेको बताइन्। कालिम्पोङ डिस्ट्रिक्ट घोषणा भए पश्चात डिआई आइसक्नु भएको छ, सरुवा भएर यहाँ कालिम्पोङ डिस्ट्रिक्ट प्राइमेरी डिआई, र आज उहाँको अफिस नभएकोले गर्दा धेरै असुविधा भइरहेको थियो, र एआईको मात्रै सानो अलिकति तल सानो दुईवटा कोठामा अफिस थियो, र यत्रो बेसी यो कालिम्पोङ डल्लैको स्कुल्सहरू जति पनि छ अब यत्रो स्कुललाई भ्याउनुको लागि त्यो अफिस चाहिँ एकदमै मतलब अपुग थियो है, धेरै असुविधाहरू थियो, तर आज फुल फ्लेज डिआई आएकोले गर्दा भाग्यवश यो बोइज होस्टेल पिजिटिआईको जुन चाहिँ बोइज होस्टेल छ त्यसलाई हामीले म्यानेज गरेर अहिले यहाँ केही फर द टाइम बिङै भनौँ टेम्पोरेरीली हामीले यहाँनिर यो हस्टेलहरू खाली गरेर डिआईको यहाँ अहिले अफिस आजदेखि हामीले सुरुवात गरेको छौँ। र आशा गर्छु यो अफिसले कालिम्पोङ डिस्ट्रिक्टको जति पनि स्कुल्सहरू छ सर्कलहरू छ है सबैको यहाँबाट चाहिँ अब राम्रोसँगले अफिसियल काम कुरोहरू जति पनि हुन्छ सुविधाजनक हुन्छ होला भन्ने म आशा गर्छु। हामीले उहाँहरूको हस्टेलमा पिटिटिआईको हस्टेलमा हामीले राखिरहेछौँ, र म चाहिँ एउटा डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान भएको हैसियतमा बाई भर्च्यु अफ पोस्ट पिटिटिआईको पनि गभर्निङ बडीको म चेयरम्यान हुँ है, र त्यही कारणले गर्दा अस्ति मैले फर्स्ट मिटिङ यहाँको गभर्निङ बडीको मिटिङमै हामीले एउटा रेजोल्युसन अडप्ट गरेको छौँ कि कालिम्पोङमा जति पनि स्कुल जति पनि स्कुल डिपार्टमेन्ट हेडहरू बस्ने एउटा अफिस छैन, राम्रो अफिस छैन, र इभन सेकेन्डरीलाई पनि लिएर प्राइमेरीलाई पनि लिएर एउटा यो परिसरमा यो पिटिटिआईको यत्रो ठुलो जग्गा छ यो युजलेस बसिरहेको छ है, र यसमा चाहिँ अब हामीले त्यति बेला रेजोल्युसन पनि गरेको छौँ 3 महिना अगाडि गभर्निङ बडीमा यहाँ चाहिँ एउटा एजुकेसन हब है शिक्षा भवन कालिम्पोङको लागि यहाँ छुट्टै एउटा शिक्षा भवन हामी निर्माण गर्ने भनेर हामीले रेजोल्युसन अडप्ट गरिसकेको छौँ गभर्निङ बडीमा, र त्यसको लागि अहिले पिडब्ल्युडीबाट अस्ति सुप्रिन्टेन्डेन्टहरू आएर एक्जिक्युटिभहरू आएर हेर्नु पनि भएको छ जग्गाहरू, र त्यसको अब आर्किटेक्टलाई बोलाएर त्यसको प्लानिङहरू हामी गर्दैछौँ, र सम्भवतः जति सक्दो यो सालभित्रमा हामीले त्यो प्लानिङहरू सबै सक्यौँ भने म्याप साप यताउति बनाएर प्रोसेस सबै सक्यौँ भने इन द कमिङ नेक्स्ट सेसनदेखि हामी सम्भवतः आफ्नै बिल्डिङ बनाउन सक्छौँ, जसमा कि हामी एन्टायर एडुकेसनलाई लिएर चाहिँ यहाँ हामी एउटा एडुकेसन हब बनाउन चाहन्छौँ, सो द्याट पब्लिकलाई जोगाजोग गर्नु पनि सुविधा परोस्, एकै जग्गा आएर एउटै बिल्डिङको मुनि सबै अफिसर्सहरू पाउन सकोस्, टाइम वेस्ट नहोस् हगि, र त्यो दृष्टिकोणले हामी यहाँ एउटा शिक्षा भवन चाहिँ हामी निर्माण गर्ने हामीले रेजोल्युसन अडप्ट गरिसकेका छौँ। अर्कोतिर हिल तराई प्राथमिक शिक्षक संगठनका बोर्ड सदस्य दुर्गा राई, उपाध्यक्ष एनके राणा एवं मूल सचिव रूपमणि प्रधानले डिआई कार्यालय सञ्चालन भएकोमा खुसी व्यक्त गर्दै प्राथमिक शिक्षा सम्बन्धी भोग्न परिरहेका समस्याहरू यस कार्यालय मार्फत हल गर्नमा धेरै सहज हुन सक्ने बताए। कालिम्पोङ जिल्लामा कालिम्पोङ डिस्ट्रिक्टमा यो डिआईको कार्यालय उद्घाटन गर्नुको तात्पर्य के थियो भने विशेष हाम्रो यहाँ एउटै मात्र डिस्ट्रिक्ट स्कुल बोर्ड जो चाहिँ हाम्रो दार्जिलिङमा थियो पहिलादेखि नै, सबै हाम्रो शिक्षक शिक्षिकाहरूको कामहरू सबै लिएर दार्जिलिङमा हुँदैथ्यो, र अब डिस्ट्रिक्ट भएको नाताले हाम्रो यहाँनिर अब आज यो विधिवत एउटा उद्घाटन गरेर गऱ्यौँ, र यसको चाहिँ हामीले यसको एउटा ठुलो सोच राखेको छौँ, यसमा चाहिँ हामीले एउटा डिस्ट्रिक्ट स्कुल बोर्ड नगरेर हाम्रो जिल्लामा चाहिँ हामीले एउटा डिपिएससी डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल गठन गर्ने हामीले एउटा कम्मर कसेको छौँ, र जसको लागि हामी पत्रचारहरू पनि सुरु गरिसकेको छौँ, जुन मार्फत हामीलाई धेरै पाउनुपर्ने सहुलियतहरू हाम्रो यस डिपिएससी मार्फत यहाँ आउनेछ, जुन आरटिएक्ट छ आरटिएक्ट अनुसार जुन अहिले स्कुलहरू प्राइमेरी स्कुलहरूमा शिशुहरूलाई जुन प्रकारको एउटा पाउनुपर्ने सहुलियतहरू थियो त्यो चाहिँ अब यो डिपिएससी मार्फत अझ राम्रोसँगले उपलब्ध गराउन सक्छौँ भन्ने हामीले एउटा सोच राखेको छौँ, र त्यसकै आधारमा हामीले यस अहिले हाम्रो पर्मानेन्ट जग्गा नभए पनि एउटा अस्थायी रूपमा हाम्रो बिटी कलेजका प्राचार्य श्री मणिन्द्र भूषण सरको एउटा सहयोगमा हामीले यसमा टेम्पोररी भए पनि सुरु गरेको छौँ, र पछि भएछ भने यसलाई हामी अझै बढाउँदै लानेछौँ, र डिपिएससी पनि हाम्रो जो एप्रुभको लागि हामीले पत्रचार गरेको छौँ त्यो पनि भएछ भने हामी यहाँ सँगसँगै यही डिआई अफिससँगै हामी एट्याच गरेर त्यसको पनि हामी चाँडै यही प्रकारले हामी उद्घाटन गर्ने हामीले एउटा सोच राखेको छौँ, जस मार्फत हाम्रो जति पनि प्राथमिक स्कुलहरूको जतिवटा कामहरू हुन्छ त्यो चाहिँ हाम्रो कालिम्पोङमै होस् भन्ने हामीले एउटा सोच राखेर यस आजको यो डिआई अफिसको हामीले कार्यालय उद्घाटन गरेको छ। कालिम्पोङमा फुलपाती शोभायात्राको तयारी सुरु भइसकेको छ। आगामी 16 अक्टोबरका दिन जिटिएको सहयोगमा गोर्खा सांस्कृतिक संरक्षण समितिले भव्यताका साथमा फुलपाती शोभायात्रा पालन गरिने समितिका पक्षमा ज्योति कार्कीले जानकारी दिएकी छिन्।
यो जुन प्रकारले चाहिँ आज हाम्रो मिटिङ भयो त्यो मिटिङमा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ यो पालिको पूजा अनि फुलपाती मनाउने भन्ने चर्चा परिचर्चा भयो र विभिन्न सङ्गठनका प्रतिनिधिहरू पनि यहाँ आएका थिए र त्यसरी नै यहाँनिर कुनै पनि राजनीतिक रङ नदिने यो कुनै पनि व्यक्ति विशेषको होइन र यहाँ जति पनि उपस्थित छ उहाँहरू सबै नै एउटा गोर्खा भएर चाहिँ यहाँ आज उपस्थिति दिनुभएको थियो र यो प्रकारले हामीले चाहिँ यसपालि 2018 चाहिँ हामी एकदमै राम्रो पहिलाको जुन चाहिँ कालिम्पोङको शोभायात्रा हुन्थ्यो पहिलाको जुन प्रकारले फुलपाती हामीले मनाउँथ्यौँ त्यो गरिमालाई फेरि फर्काइ ल्याउनको निम्ति आज सबै मिलेर हामी एकमुष्ट भएका छौँ र विगतका वर्ष हामी एक्लै हुन्थ्यौँ गोर्खा संरक्षण समिति र योपालि खुसी लागेको छ कि समग्र यहाँ सबैजना मानिसहरू व्यक्ति विशेषहरू सबै अगाडि आएर चाहिँ एउटा कमिटी बनेर चाहिँ विशेष गरी फुलपातीलाई एउटा फुलपातीलाई ध्यानमा राखेर चाहिँ हाम्रो एउटा कमिटी जुन चाहिँ बनिएको थियो र त्यही अन्तर्गतमा चाहिँ हामीले आज यो एउटा निर्णय यहाँ पनि लिएको छ र यो सुझाव पनि थियो कि हामीले प्रत्येक व्यक्ति विशेषलाई चिठी कार्ड नगरेर चाहिँ हामीले चाहिँ एकाअर्कामा हाम्रो आफ्नो आफ्नो सङ्गठनले आफ्नो आफ्नो एउटा पार्टीको उहाँहरूको आफ्नो आफ्नो कोअर्डिनेटर्सलाई लिएर सङ्गठनहरूले आफ्नो आफ्नो मान्छेहरूलाई लिएर चाहिँ र योपालि चाहिँ यो समितिले गर्ने होइन यो चाहिँ हामी कालिम्पोङवासीले गर्ने भन्ने प्रकारले चाहिँ यो चिठी र कार्ड चाहिँ हामी दिँदैनौँ तर सबैलाई हामी एक एकजना जति पनि आज यहाँ उपस्थित छौँ सबैले नै यो वर्ड टु वर्ड हामीले यो यसरी माउथ टु माउथ एउटा स्प्रेड गर्ने र सबैलाई नै समग्रमा चाहिँ निम्तो छ र फुलपाती चाहिँ हाम्रो 16 तारिक हुनेछ अक्टोबर र फुलपातीको टाइम चाहिँ यसपालि अलिकति ढिलो छ 11:35 10:30 11:30 बादमा चाहिँ हामीले फुलपाती शोभायात्रा निकाल्छौँ र शक्ति थान मन्दिरबाटै डोली प्रस्थान हुनेछ यो फुलपाती शोभायात्रा आएर चाहिँ मेला टारमा टुङ्गेपछि चाहिँ त्यहाँ एउटा सांस्कृतिक कार्यक्रमको आयोजना छ र त्यो सांस्कृतिक कार्यक्रमको रूपरेखाहरू र कुन कुन व्यक्ति विशेषलाई हामीले सम्मान गर्छौँ त्यो हामी तपाईँहरूलाई पछिबाट भन्नेछौँ र त्यति जेलसम्म पनि तपाईँहरूको प्रेस मिडियाबाट म यही अपिल गर्न चाहन्छु कि सायदै हामीले नदेखेको भए त हाम्रो नजरबाट ओझल भएको व्यक्तित्वहरू हुनुहुन्छ होला र तपाईँहरू सबैले पनि हामीलाई अगाडि आएर चाहिँ एउटा सुझाव दिनुहोस् र हामी फाइनली 10 तारिक चाहिँ जब हाम्रो घटस्थापना हुन्छ मन्दिरमा त्यो दिन चाहिँ हामी सबैजना फेरि एउटा छलफल गरेर चाहिँ कुन व्यक्ति विशेषहरूलाई हामीले सम्मान गर्छौँ भन्ने चाहिँ हामी त्यति बेला तपाईँहरूलाई जनाउँछौँ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य खबरहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार। गोजमुमोको 11 स्थापना दिवसको शुभकामना। हामी हिजो पनि छुट्टै राज्य गोर्खाल्यान्डकै सङ्घर्षमा थियौँ, आज पनि सङ्घर्षमा नै छौँ, अनि छुट्टै राज्य नभएसम्म हामी सङ्घर्षमा नै हुनेछौँ। भारतभरि छरिएका गोर्खाहरूको अस्तित्व, अस्मिता र सुरक्षाको निम्ति श्रीमान विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा सधैँ प्रतिबद्ध छ। छुट्टै राज्यको सङ्घर्षमा साथ दिँदै आउनुहुने सबै गोर्खाल्यान्ड प्रेमी महानुभावहरूलाई गोजमुमोको 11 स्थापना दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। लोपसाङ लामा यल्मो, राष्ट्रिय कार्यकारी अध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा। कालेबुङमा भव्यताको साथ पालन गर्न गइरहेको छ फुलपाती शोभायात्रा सितै बडा दशैं महोत्सवमा विभिन्न सांस्कृतिक रंगारंग कार्यक्रमहरू। यस वर्ष कालेबुङको पुरानो गरिमामय फुलपाती शोभायात्रालाई फर्काइ ल्याउन एवं मा दुर्गा भवानीको 9 दिने पूजा अर्चना सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्र प्रशासन, कालेबुङ नगरपालिका, सांस्कृतिक शोभायात्रा आयोजक समिति कालेबुङ अनि गोर्खा सांस्कृतिक संरक्षण समितिको संयुक्त तत्वावधानमा
भव्यताको साथ कालेबुङमा पालन गर्न गइरहेको छ। 10 अक्टोबर घट स्थापना एवं नवरात्र आरम्भदेखि यहाँको शक्ति थानमा विगत वर्षहरू झैं महादुर्गा भवानीको पूजा आराधना सम्पन्न गर्ने सम्पूर्ण भक्त मानुभावहरूलाई सूचित गरिन्छ। यसरी नै आगामी 16 अक्टोबरको दिन कालेबुङमा भव्यताको साथ फुलपाती शोभायात्रा निकाल्दै आफ्नो जातीय एकता सांस्कृतिक परम्परालाई अक्षुण्ण राख्नेछौ। त्यस दिन विभिन्न सङ्घ संस्था विकास बोर्डहरूसितै सम्पूर्ण कालेबुङवासीले अघि आउँदै फुलपाती शोभायात्रामा हर्ष उल्लासको साथमा विभिन्न जातीय झाँकीहरू प्रस्तुत गर्ने भएकाले फुलपाती शोभायात्रामा सबै सबैलाई न्यानो स्वागत जनाउँदछौ। फुलपाती शोभायात्रा पछि मेलाटारमा विभिन्न सांस्कृतिक रङ्गारङ्ग कार्यक्रमहरूसितै यौनमती एन्ड द एस्ट्रिक्स ब्यान्डको प्रस्तुति लगायत बाहिरका अतिथि कलाकारहरूले प्रस्तुति दिने भएको छ। यसले सम्पूर्ण कालेबुङवासीलाई फुलपाती शोभायात्रासितै सांस्कृतिक रङ्गारङ्ग कार्यक्रममा न्यानो स्वागत जनाउँदछौँ।